Hello and welcome everyone to the next video of online learning. यो भिडियोमा हामीले क्याश फ्लो स्टेटमेन्ट प्रब्लम 5.4 गर्दैछौँ। प्रब्लम तपाईँको स्क्रिनमा छ। प्रब्लमको लागि चाहिँ तपाईँले अस्मिता पब्लिकेसनको मास्टर्स थर्ड सेमिस्टरको बुक रिफर गर्नुभयो भने हुन्छ। पेज नम्बर 249 रहेको छ। यो प्रब्लममा चाहिँ अलि धेरै नै रिक्वेस्ट आएको हुनाले यो प्रब्लम गर्न लाग्यो। यो प्रब्लममा पहिलो इरर भनेको तपाईँको एसेट साइडमा हेर्नुभयो भने तपाईँको यो एमाउन्ट तलमाथि दिएको छ है। जुन एक्युमुलेटेड डेप्रिसिएसन भन्ने एउटा एसेट्सको सब हेडिङ छ त्यसमा चाहिँ तपाईँको यो जुन एक्युमुलेटेड डेप्रिसिएसन भन्ने लाइन दुई ठाउँमा गएको छ। त्यसको कारणले गर्दाखेरि चाहिँ एमाउन्ट तलमाथि भएको छ। एमाउन्टलाई मैले एरो दिएर सच्याइसकेको छु र यसमा अलिकति कन्फ्युजिङ कुरा भन्ने कि यो हिसाब नमिल्नेको कारण चाहिँ यसमा यो जुन एडिसनल इन्फर्मेसनमा पर्चेज अफ र मेटेरियल्स दिएको छ 4,50,000 एक्सक्लुडिङ क्यारिज इनवार्ड हुनुपर्ने ठाउँमा इन्क्लुडिङ क्यारिज इनवार्ड हुनुपर्ने हो है। त्यति एउटा कारणले गर्दाखेरि चाहिँ हिसाब धेरैको नमिलेको कारणले सबैले चाहिँ प्रब्लम 5.4 भनेर रिक्वेस्ट आएको हुनाले चाहिँ प्रब्लम 5.4 गर्न लागेको हो मैले। र क्यास फ्लो स्टेटमेन्ट बनाउने बेला जहिले पनि क्वेसनले हामीलाई 2 इयर्सको ब्यालेन्स सिट दिएको हुनुपर्छ र सेकेन्ड इयर अर्थात् फाइनल इयरको इन्कम स्टेटमेन्ट दिएको हुनुपर्छ है। त्यो दिएको खण्डमा मात्र हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउन सक्छौँ। यसमा 2 इयर्सको इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट भन्दा पनि सेम इयरको ब्यालेन्स सिट छ, तर ब्यालेन्स सिट चाहिँ के छ भन्दा बिगिनिङ अफ द इयर र एन्डिङ अफ द इयर हामी 2 इयर्स पनि भन्न सक्छौँ है। बिगिनिङ अफ द इयरमा दिएको छ क्यापिटल एन्ड लाइबिलिटिज र बिगिनिङ अफ इयरमै दिएको छ एसेट्स, त्यसरी एन्डिङ अफ द इयर ब्यालेन्सहरू पनि दिइरहेको छ है। इन्कम स्टेटमेन्ट त दिएको छैन, तर इन्कम स्टेटमेन्टमा हुनुपर्ने सबै कुराहरू दिइरहेको छ, जस्तै सेल्स रेभेन्यू, वेजेस एक्सपेन्सेस सबै एडिसनल इन्फर्मेसन दिइरहेको छ है। अब यिनीहरू कुन आइटम कहाँ पर्छ अर्थात् क्यास फ्रम अपरेटिङ, क्यास फ्रम फाइनेन्सिङ र क्यास फ्रम इन्भेस्टिङ त्यो एक्टिभिटिजमा कहाँ जहाँ पर्छ त्यही लगेर हामीले राख्न सक्छौँ भने क्यास फ्लो स्टेटमेन्ट इज नट टु हार्ड है। अनि हामीले बुझ्नुपर्ने कुरा के हो भने यदि एसेट साइडमा केही इन्क्रिमेन्ट हुन्छ है, एसेट साइड बढ्छ भने क्यास आउटफ्लो हुन्छ र एसेट साइड घट्छ भने क्यास इन्फ्लो हुन्छ। मतलब लास्ट इयरबाट करेन्ट इयरमा आउँदाखेरि मतलब फर्स्ट इयरबाट सेकेन्ड इयरमा जाँदाखेरि एसेट साइडमा एमाउन्टहरू इन्क्रिज भएको छ है। ल्यान्ड एन्ड बिल्डिङमा कुरा गरौँ, एसेट साइडमा 5 लाख छ बिगिनिङ अफ द इयरमा, एन्डिङ अफ द इयरमा 7 लाख छ भनेको 2 लाखको एसेट्स इन्क्रिज भएको छ। एसेट्स इन्क्रिज हुनु भनेको क्यास आउटफ्लो हुनुभयो। यस्तै सबै एसेट्समा यही हुन्छ है, करेन्ट एसेट्स फिक्स एसेट्स सबैमा त्यही हुन्छ है। अनि त्यसै गरी क्यापिटल एन्ड लाइबिलिटिजमा पनि केही कुरो इन्क्रिज हुन्छ भने क्यास इन्फ्लो हुन्छ, डिक्रिज हुन्छ भने क्यास आउटफ्लो हुन्छ। फर इक्जाम्पल सेयर क्यापिटल दिइरहेको छ, बिगिनिङ अफ द इयरमा 8 लाख छ र इन्डिङ अफ द इयरमा 10 लाख छ भनेको 2 लाखको एडिसनल क्यापिटल इस्यु भएको रहेछ। क्यापिटल इस्यु भएपछि के आउँछ, क्यास इन्फ्लो हुन्छ। एडिसनल इन्फर्मेसनलाई दिइरहेको छ सेल्स रेभेन्यू नेट अफ रुपिज 1 लाख रिटर्न फ्रम द कस्टमर्स वाज रुपिज 12 लाख भनेछ। यो जुन 1 लाखको सामान रिटर्न गरिसकेपछि हाम्रो नेट सेल्स चाहिँ 12 लाख भएको रहेछ भनेर क्वेसनले भनेको छ। वेजेस एक्सपेन्सेस रुपिज 2 लाख, पर्चेज अफ र मेटेरियल्स रुपिज 4,50,000। यसलाई एक्सक्लुडिङ भन्दा नि इन्क्लुडिङ भन्यो भने चाहिँ हाम्रो हिसाब मिल्छ है। यो एक्सक्लुडिङ होइन, कि त क्यारिज इनवार्डको कुरै नगर्नु पऱ्यो, किनभने क्यारिज इनवार्ड दिएको छ भने त्यसलाई इन्क्लुडिङ भनेर राख्नु पऱ्यो है। क्यास म्यानुफ्याक्चरिङ एक्सपेन्सेस 1 लाख, अपरेटिङ एक्सपेन्सेसमा चाहिँ डिप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी 80,000 एन्ड इन्ट्रेस्ट अफ रुपिज 25,000 पनि इन्क्लुड गरेको छ भने चाहिँ यो अपरेटिङ एक्सपेन्सेसमा नन क्यास एक्सपेन्सेस हामी राख्दैनौँ। त्यो डिप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस हो, त्यो हामी घटाउँछौँ। अब 2 लाखमा 80,000 गऱ्यो, 1,20,000 बाँकी रह्यो। इन्ट्रेस्ट भनेको त हाम्रो अपरेटिङ एक्सपेन्सेस होइन, इन्ट्रेस्ट भनेको त अपरेटिङ एक्सपेन्सबाट घटाएपछि इबिआइटी आउँछ, इबिआइटीबाट मात्रै इन्ट्रेस्ट घटाउँछौँ भनेपछि क्यास फ्लो स्टेटमेन्टमा नि हाम्रो एउटा छुट्टै सब हेडिङ हुन्छ नि है। क्यास फ्रम अपरेटिङ एक्टिभिटिजमा नम्बर 4 मा हुन्छ क्या पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड ट्याक्स भनेर त्यसमा ल्याएर राख्छौँ है। अपरेटिङ एक्सपेन्सेसमा यो 25,000 पनि घटेपछि 95,000 मात्र बाँकी रहन्छ। डिभेन्चर्स वे रिडिम्ड विथ 10% प्रिमियम भनेको छ है। क्वेसनले डिभेन्चर वे रिडिम भनेपछि चाहिँ हामीले त क्यापिटल एन्ड लाइबिलिटिजमा हेऱ्यौँ भने बिगिनिङ अफ द इयरमा 2 लाख डिभेन्चर थियो, एन्डिङ अफ द इयरमा 1 लाख भनेपछि 1 लाखको डिभेन्चर रिडिम भएको रहेछ। जुन 1 लाखको डिभेन्चर रिडिम भयो त्यसमा 10% प्रिमियम पनि दिएको रहेछ भन्दाखेरि डिभेन्चर फिर्ता गर्दाखेरि 10% पैसा थपेर दिएको रहेछ। 1 लाखको 10% भनेको 10,000, डिभेन्चर 1 लाख भनेपछि टोटल 1,10,000 क्यास आउटफ्लो भएको रहेछ। त्यसै लस एन्ड सेल अफ प्लान्ट कस्टिङ रुपिज 80,000 एन्ड एक्युमुलेटेड डिप्रिसिएसन अफ रुपिज वाज रुपिज 10,000 भनेछ। लस एन्ड सेल अफ प्लान्ट भनेको चाहिँ हामी केमा एडजस्टमेन्ट गर्छौँ, प्लान्ट एन्ड मेसिनरी एकाउन्ट बनाउँछौँ, त्यहाँनिर कतिको सेल गर्यो र कतिको इन भयो त्यसमा गएर एडजस्टमेन्ट गर्छौँ, लस पनि त्यसमै गएर एडजस्टमेन्ट गर्छौँ। यसलाई क्यास फ्लो स्टेटमेन्टमा छुट्टै देखाउनु त पर्दैन,
तर एडजस्टेड एमाउन्ट चाहिँ प्लान्ट एन्ड मेसिनरीको एडजस्टेड एमाउन्ट चाहिँ ल्याएर इन्भेस्टिङ एक्टिभिटिजमा राखिदिने हो ए त्यस्तै हो अब आउट अफ द करेन्ट इयर्स प्रफिट प्रोभिजन वर मेड फर ट्याक्स एन्ड डिभिडेन्ड अफ ₹60,000 एन्ड ₹50,000 रेस्पेक्टिभली भनेको छ जुन हाम्रो यो करेन्ट इयरको प्रफिट आउँछ नि इन्कम स्टेटमेन्ट दिएको हुन्छ हाम्रो प्रफिट निस्किन्छ तर यो करेन्ट इयरको प्रफिटबाट चाहिँ के भनेको छ भने चाहिँ 60,000 चाहिँ ट्याक्सको लागि ट्याक्स तिर्नको लागि छुट्याउने अनि 50,000 चाहिँ डिभिडेन्ड तिर्नको लागि छुट्याउने भनेको चाहिँ प्रोभिजन भनेको व्यवस्था है भनेपछि अब यहाँ हामीले क्यापिटल एन्ड लाइबिलिटिजमा हेऱ्यो भने ट्याक्स प्रोभिजन भनेर पनि दिएको छ डिभिडेन्ड प्रोभिजन भनेर पनि दिएको छ यहाँबाट एडजस्टमेन्ट अब एडजस्टमेन्ट भनेको तपाईको प्रोभिजन फर ट्याक्स एकाउन्ट र डिभिडेन्ड प्रोभिजन एकाउन्ट बनाएर सल्भ गरिनुभयो अर्थात् फर्मुला युज गरिनुभयो फर्मुला युज गर्दा के हुन्छ ओपनिङ प्रोभिजन प्लस करेन्ट इयर प्रोभिजन माइनस क्लोजिङ प्रोभिजन गर्यो भने ट्याक्स पेड आउँछ त्यसै डिभिडेन्ड पेडको लागि पनि ओपनिङ प्रोभिजन प्लस करेन्ट इयर प्रोभिजन माइनस क्लोजिङ प्रोभिजन गर्यो भने डिभिडेन्ड पेड आउँछ तर म चाहिँ फर्मुला भन्दा पनि बढी ट्याबुलेसन मेथडबाट गर्न सिकाउँछु किनभने धेरै सजिलो हुन्छ यो सबै ठाउँमा काम लाग्ने हुन्छ है अब हामीले ब्यालेन्स सिट दुईटा इयर भन्नाले अब यो सेम इयर भए पनि एन्डिङ इयर र एन्डिङ ब्यालेन्स र ओपनिङ ब्यालेन्स छ त्यही भएर टु डिफ्रेन्ट इयर भनेर बुझौँ ल गरौँ अब सुरुमा के हुन्छ हाम्रो क्यास फ्रम अपरेटिङ एक्टिभिटिज क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज सबैभन्दा पहिला के हुन्छ नम्बर 1 मा क्यास कलेक्सन फ्रम कस्टमर्स कस्टमरसँग कुन क्यास कलेक्ट गर्छौँ हामीले बेचेको सामानको सेल्सको कलेक्ट गर्छौँ है सेल्स भनेको कति छ 12 लाखको सामान छ क्यास सेल्स कलेक्सन भनेपछि क्यास इन्फ्लो भयो है 12 लाखको हामीले कलेक्सन गऱ्यौँ र क्यास सेल गर्दाखेरि केही क्रेडिट सेल्सहरू भएको छ भने एकाउन्ट रिसिभेबल भन्ने एउटा एकाउन्ट क्रिएट हुन्छ र एकाउन्ट रिसिभेबल भनेको करेन्ट एसेट्स हो जुन हामीले एसेट साइडमा देख्न सक्छौँ जसको एमाउन्ट चाहिँ 1,50,000 बाट 2 लाख पुगेको छ भनेको बढेको छ अब इन्क्रिज इन अकाउन्ट्स रिसिभेबल्समा कति छ पैसा 50,000 ले इन्क्रिज भएको छ इन्क्रिज हुनुको क्यास आउटफ्लो हुनु हो है यो छ त्यसै गरी अब यसको पालो सेकेन्ड नम्बरमा क्यास पेड टु सप्लायर्सलाई क्यास तिर्यो कुन चाहिँ क्यास तिर्छ हामी कस्ट अफ गुड्स सोल्स तिर्छौँ तर यहाँ क्वेसनमा कस्ट अफ गुड्स सोल्स छैन कस्ट अफ गुड्स सोल्स अब हामीले वर्किङ नोट गरेर निकालिनु भयो अर्थात् यसैमै सल्भ गरेर कस्ट अफ गुड्स सोल्समा पर्ने आइटमहरू जोड्दै गयो भने नि मिल्छ के छ कस्ट अफ गुड्स सोल्समा वेजेस एक्सपेन्सेस पर्छ अभियसली पर्छ पैसा तिरेको हुन्छ हामीले पैसा तिरेको भने चाहिँ के हुन्छ क्यास आउटफ्लो माइनस 2 लाख वेजेस सँगसँगै हामीले ब्यालेन्स सिटमा हेऱ्यौँ भने वेजेस एक्रुड आउटस्ट्यान्डिङ वेजेस भन्छ जसलाई हामी यो पनि रहेछ लास्ट इयर 50,000 थियो यो इयर 20,000 छ लायबिलिटिज डिक्रिज भयो क्यास आउटफ्लो डिक्रिज इन वेजेस त्यसै गरी एडिसनल इन्फर्मेसनमा हेरौँ पर्चेज अफ र मेटेरियल्स 4,50,000 पर्चेज गर्दा पेड गर्छौँ 4,50,000 यो पनि यहाँको माइनसमा पछि क्यास म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेको अर्को अपरेटिङ एक्सपेन्सेसमा राखौँ है म्यानुफ्याक्चरिङ एक्सपेन्सेस कस्ट अफ गुड्स सोल्समै राखौँ माइनस 1 लाख कस्ट अफ गुड्स सोल्समा दुईटा आइटमहरू पनि पर्छ ब्यालेन्स सिटमा हामीले हेर्नुपर्छ के हो एउटा एकाउन्ट्स पेएबल क्रेडिट पर्चेज हो भने र अर्को इन्भेन्ट्री यदि हाम्रो सामान बेचेर सकेको छैन भने अब एकाउन्ट्स पेएबल हेऱ्यो भने हामीले एमाउन्टमा नो चेन्ज है ओपनिङमा जति थियो क्लोजिङमा त्यति छ 1 लाख नै छ है कसरी कसैसँग पैसा उधारमा किनेको पनि छैन अर्थात् है उधारो त्यो प्लास्टिक किनेको सामान यो इयर तिरेको पनि छैन है एकाउन्ट्स पेएबलमा नो चेन्ज भनेपछि त्यो हामी इफेक्ट यहाँ देखाउँदैनौँ तर इन्भेन्ट्री चाहिँ 1 लाख थियो 1,50,000 भएछ भनेको जतिको हामीले सामान प्रड्युस गर्यो त्यति बेच्न सकेनौँ भनेपछि के हुन्छ इन्क्रिज इन इन्भेन्ट्री
इन्भेन्ट्री बढ्यो इन्भेन्ट्री भनेको करेन्ट एसेट्स बढ्नु भनेको प्लस आउटफ्लो हुनु हो यो 50,000 यति राखेर हामी सम गर्यो भने हो 8,30,000 है 3 नम्बरमा cash paid to employees and other operating expenses cash paid to employees and other operating expenses salaries पर्छ operating expenses पर्छ क्वेशनले salaries दिएको छैन भने अब operating expenses दिएको होला नि हैन operating expenses मा जम्मा 2 लाख एक्सपेन्सेस मा हामीले 80,000 डेप्रिसिएसन को लागि घटाउँछौं 25,000 चाहिँ इन्ट्रेस्ट को लागि घटाउँछौं किनभने यसमा पर्ने आइटम हैन कहाँ पर्ने हो भन्दा डेप्रिसिएसन भनेको एक्युमुलेटेड डेप्रिसिएसन मा गएर हामी एडजस्टमेन्ट गर्छौं र इन्ट्रेस्ट एक्सपेन्सेस भनेको छुट्टै सब हेडिङ छ त्यसको त्यहाँ लगेर तिर्छौं 95,000 अब एउटा प्रिपेड इन्स्योरेन्स भन्ने पनि छ है करेन्ट एसेट्स मा एसेट साइड मा 10,000 थियो 20,000 थियो operating expenses हामीले तिरेको हो नि त माइनस मा राख्नु पर्छ operating expenses तिरेको प्रिपेड इन्स्योरेन्स पनि बढेको छ करेन्ट एसेट्स बढेको छ मिन्स इन्क्रिज भनेको थियो कि इन्क्रिज इन करेन्ट एसेट्स त जहिले क्याश आउटफ्लो हुन्छ फोन नम्बरमा पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड ट्याक्स इन्ट्रेस्ट कति तिरेछ हामीले एक्रुड इन्ट्रेस्ट आउटस्ट्यान्डिङ इन्ट्रेस्ट त केही छैन हैन इन्ट्रेस्ट कति तिरेको छ हामीले 25,000 माइनस 25 पेमेन्ट अफ ट्याक्स को लागि चाहिँ अब फर्मुलै बनाउँदा पनि भयो फर्मुलैबाट गर्दा नि भयो नभए अर्थात् यसरी एउटा हामी बनाउँछौँ हैन पहिले बनाइसकेर चाहिँ हामी प्रोभिजन फर ट्याक्स भनेको हाम्रो करेन्ट लायबिलिटिज हो नि हैन लायबिलिटिजहरुको जहिले पनि एन्ट्री गर्दाखेरि के हुन्छ ओपनिङ ब्यालेन्स छ भने क्रेडिट साइडमा क्लोजिङ ब्यालेन्स छ भने डेबिट साइडमा एसेट्सहरुको ओपनिङ ब्यालेन्स छ भने डेबिट साइडमा क्लोजिङ ब्यालेन्स छ भने क्रेडिट साइडमा त्यति बुझ्नु पर्यो अनि एड गर्नुपर्ने कुराहरु छ प्रोभिजन फर ट्याक्स भनेको हाम्रो करेन्ट लायबिलिटिज ओपनिङ ब्यालेन्स छ 50,000 क्रेडिट साइडमा राख्छौं क्लोजिङ ब्यालेन्स छ भने डेबिट साइडमा राख्छौं कति छ 60,000 अब जोड्ने बेला चाहिँ ओपनिङ साइड जान्छ त्यहाँबाट जोड्छौं ओपनिङ साइडमा के हुन्छ क्याश प्रोभिजन फर ट्याक्स भनेर 60,000 छ है बाइ करेन्ट इयर्स प्रोभिजन फर ट्याक्स 60,000 छ है अनि यो टोटल भयो 1,10,000 र यहाँ 1,10,000 भन्दा कति चाहिन्छ ब्यालेन्सिङ फिगर 50,000 यो 50,000 चाहिँ हाम्रो ब्यालेन्सिङ फिगर भयो त्यसलाई हामी के भन्छौं टु ट्याक्स पेड त्यसलाई ब्यालेन्सिङ फिगर भन्छौं है यति अमाउन्ट राख्ने हामीले 50,000 पेडमा माइनस 50,000 गर्दियो भने के त्यो हुन्छ अब अरु केही आइटम छैन भने अब यसलाई हामी सम गर्छौं अनि यो भनेको के हुन्छ नेट क्याश फ्रम अपरेटिङ एक्टिभिटीज
टु सम जम्मा 1,40,000 चाहिँ हाम्रो क्यास इन्फ्लो भएको रहेछ अपरेटिङ एक्टिभिटिजबाट। इन्भेस्टिङ एक्टिभिटिजमा पर्ने आइटम भनेको मात्र फिक्स एसेट्स हो है, कतै जानु पर्दैन। फिक्स एसेट्समा के छ त्यो हेर्छौँ हामी। क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज फिक्स एसेट्समा हाम्रो पहिले चाहिँ ल्यान्ड एन्ड बिल्डिङ। यो हाम्रो क्वेसनमा एक्युमुलेटेड डिप्रिसिएसन आइसकेपछि के बुझ्नुपर्छ भन्दाखेरि यो ल्यान्ड एन्ड बिल्डिङ र प्लान्ट एन्ड मेसिनरी जुन हाम्रो भ्यालुएसन दिएको छ, बिगिनिङ अफ द इयर 5 लाख, एन्डिङ अफ द इयर 7 लाख, बिगिनिङ अफ द इयर 6,50,000, एन्डिङ अफ द इयर 8 लाख, जुन यो छ एसेट्स भ्यालुएसन चाहिँ ग्रस कन्सेप्टमा भएको छ, भनेको जतिमा किनेको ओरिजिनल कस्टमै भएको छ। यसमा यसबाट डिप्रिसिएसनहरू कुनै पनि घटाएको छैन। र यस्तो एसेट्समा लाग्ने डिप्रिसिएसनहरू चाहिँ कहाँ लगेर जोडिन्छ भन्दा एक्युमुलेट हुन्छ भन्दाखेरि एक्युमुलेटेड डिप्रिसिएसन भनेर एकाउन्ट छ, त्यहाँ गएर एक्युमुलेट हुन्छ भनेर बुझ्नुपर्छ है। अब ल्यान्ड एन्ड बिल्डिङमा हाम्रो सेल भएको त छैन, ल्यान्ड एन्ड बिल्डिङ छैन भने चाहिँ के हुन्छ, इन्क्रिज भएको छ है। सेल भएको छैन तर यो इयर इन्डमा गएर इन्क्रिज भएको छ भन्दाखेरि के गर्नु पर्यो, इन्क्रिज, अर्थात् इन्क्रिज भन्दा के भन्नु, पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ। पर्चेज गर्दाखेरि क्यास आउटफ्लो हुन्छ, अर्थात् के गरौँ बुझौँ, एसेट्स हो, इन्क्रिज भयो, इन्क्रिज हुने बित्तिकै के हुन्छ, क्यास आउटफ्लो हुन्छ 2 लाख। अब प्लान्ट एन्ड मेसिनरीको चाहिँ हामी के गरौँ, र प्लान्ट एन्ड मेसिनरी एकाउन्ट भनौँ, किनभने त्यो सेल पनि भएको छ। कतिमा सेल भएको छ, 80,000 पर्ने सामान है, कस्टिङ रुपिज 80,000, एक्युमुलेटेड डिप्रिसिएसन 40,000, ओरिजिनल कस्ट 80,000 छ। यसमा डिप्रिसिएसन घटाउँदाखेरि 40,000 घटाउनु पऱ्यो, भनेको 40,000 घट्छ। र 40,000 80,000मा 40,000 घटाएर बुक भ्यालु बाँकी रह्यो 40,000, र त्यसमा पनि 10,000 लस छ। 40,000 पर्ने सामान 10,000 लसमा बेच्नु भनेको कति बेच्नु भयो, 8,000मा बेच्नु है। अब मैले अघि नै भनिसकेँ, एसेट्स हो भने हाम्रो ओपनिङ ब्यालेन्स चाहिँ ओपनिङ डेबिट साइडमा हुन्छ है, 1,50,000 बाई ब्यालेन्स, क्लोजिङ ब्यालेन्स चाहिँ 8 लाख हुन्छ। के गर्छौँ, सेल छ भनेर बाई सेल अफ एसेट्स, कतिमा बेच्यौँ हामीले, 80,000 जाने सामान 40,000 को एक्युमुलेटेड डिप्रिसिएसन घटाइसकेपछि 10,000 खाडा खाएर बेचेको नि त होइन, त्यो भनेको जम्मा 30,000। यो एमाउन्टलाई मार्क गरेर राखौँ है, बाई लस अन सेल अफ प्लान्ट कति हो त, 10,000। त्यसपछि बाई एक्युमुलेटेड डिप्रिसिएसन अन सोल्ड पार्ट कति हो त, 40,000। सेल डाउन यति गरिसकेपछि हाम्रो यो साइडको टोटल आउँछ, कति आयो, 8,80,000। यहाँ पनि 8,80,000 हुनु पऱ्यो होइन त, भने अब कति एमाउन्ट पुग्यो त यहाँ भन्दाखेरि कस्ट टु 8,80,000 माइनस गर्दाखेरि 1,30,000 पुग्यो, जुन 2,30,000 जुन नपुग्यो हो, अर्थात् 2,30,000 जुन हाम्रो एसेट्स बढेको छ त्यो चाहिँ हाम्रो केबाट आयो भन्दा टु पर्चेज अफ प्लान्ट। 30,000 को सामान बेच्यो, सामान बेचेको त एक्चुअली 80,000 को हो, तर 80,000 को सामान बेच्दा क्यास चाहिँ कति आयो, 30,000 आयो। र किन्दाखेरि चाहिँ 2,30,000 को सामान किन्यो, प्लान्ट किन्यो भन्दाखेरि क्यास कति गयो, 2,30,000। यही लेखौँ अब पर्चेज अफ प्लान्ट, सामान नै प्लान्ट हो, माइनस 2,30,000 सेल अफ प्लान्ट चाहिँ 30,000। यो सम गऱ्यो भने हामीले इन्भेस्टिङ एक्टिभिटीमा पर्ने आइटम जम्मा यति हो, मोटामोटी यति नै हो, 4 लाख को क्यास आउटफ्लो भएको रहेछ है। नेट क्यास फ्रम इन्भेस्टिङ
थर्ड नम्बरमा क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज पर्छ फाइनेन्सिङ एक्टिभिटिजमा पर्ने आइटम भनेको क्यापिटल लायबिलिटिजको करेन्ट लायबिलिटिज बाहेक सबै आइटम है त्यसमा पनि प्रोभिजन फर डिभिडेन्ड चाहिँ हामी एडजस्टमेन्ट गरेर एक्चुअली कति डिभिडेन्ड पेड गरेर क्यास आउट भएको त्यो निकाल्छौँ है सेयर क्यापिटल बढेको छ करेन्ट लायबिलिटिज क्यापिटल लायबिलिटिजमा परेको छ भने चाहिँ इस्यु अफ सेयर क्यापिटल क्यास इन्फ्लो भयो बढेको छ 2 लाखले क्यास बढ्यो अर्को रिडिम्सन अफ डिभेन्चर क्वेसनले नि भनेको छ र हामी देख्न पनि सक्छौँ त्यहाँ 2 लाखबाट 1 लाखमा झरेको छ 1 लाख अनि एडिसनल इन्फर्मेसनमा प्रिमियम तिरेर रिडिम्सन गरेको छ भनेछ है प्रिमियम अन रिडिम्सन अफ डिभेन्चर भनेको -10,000 आउटफ्लो भएको छ नि त हैन बैंक लोन पनि बढेको छ सुरुमा हाम्रो जम्मा 1 लाख रुपैयाँ बैंक लोन थियो अहिले 3 लाख रुपैयाँ भनेपछि बैंक लोन हामीले लिएको रहेछौँ बैंक लोन लिनु भनेको क्यास इन्फ्लो हुनुभयो है इन्क्रिज इन बैंक लोन भनेको 2 लाख त्यस्तै गरी एकाउन्ट्स पेबल परेन वेजेस एक्टिभ परेन ट्याक्स प्रोभिजन भइसक्यो डिभिडेन्ड प्रोभिजन है डिभिडेन्ड पेड पनि निकालौँ है डिभिडेन्ड पेड कति हुन्छ त भन्दाखेरि वर्किङ नोट गरौँ डिभिडेन्ड पेडको लागि प्रोभिजन फर डिभिडेन्ड यहाँ छ है सेम यही नै हो है सेम यही नै हुन्छ किन भन्दा करेन्ट लायबिलिटिज हो नि त करेन्ट लायबिलिटिज ओपनिङ ब्यालेन्स क्रेडिट साइडमा क्लोजिङ ब्यालेन्स डेबिट साइडमा है ओपनिङ ब्यालेन्स चाहिँ हाम्रो 1 लाख क्लोजिङ ब्यालेन्स छ हाम्रो 60,000 अनि करेन्ट इयर प्रोभिजन फर डिभिडेन्ड चाहिँ कति डिभिडेन्ड तिर्नको लागि यो वर्ष कति छुटाएको रहेछ प्रफिटबाट 60,000 छुटाएको रहेछ 60,000 छुटाएको भनेको 1,60,000 हैन 50,000 छुटाएको रहेछ यहाँ है यसरी चाहिँ बुझ्दा हुन्छ के हुन्छ भने करेन्ट लास्ट इयरमा चाहिँ डिभिडेन्ड तिर्नलाई 1 लाख लास्ट इयरसम्ममा चाहिँ है लास्ट इयरमा हैन लास्ट इयरसम्ममा चाहिँ डिभिडेन्ड तिर्नलाई 1 लाख रुपैयाँ छुटाएको रहेछ यो इयरमा चाहिँ 50,000 पनि डिभिडेन्ड तिर्नुपर्छ भनेर छुटाएको रहेछ भनेपछि टोटल हामीसँग डिभिडेन्ड तिर्नलाई पैसा कति बाँकी भयो 1,50,000 बाँकी भयो तर एक्चुअली 1,50,000 त बाँकी छैन क्लोजिङ स्टक क्लोजिङ ब्यालेन्समा हेर्ने हो भने 60,000 मात्र बाँकी छ भनेको 1,50,000 डिभिडेन्ड तिर्नलाई छुटाएको पैसामा जम्मा 60,000 रुपैयाँ बाँकी छ भने चाहिँ बाँकी 90,000 खोइ त भन्दाखेरि डिभिडेन्ड तिर्नलाई छुटाएको पैसा अरू शीर्षकमा खर्च हुन्छ हुँदैन घट्यो भनेपछि के कारणले घट्यो डिभिडेन्ड तिर्यो त्यही भएर घट्यो हैन त 90,000 है यो डिभिडेन्ड तिर्नलाई छुटाएको पैसा डिभिडेन्ड तिर्यो त्यही भएर घट्यो है टु डिभिडेन्ड पेड पेड भनेपछि क्यास आउटफ्लो माइनस कम गरौँ यो भनेको नेट क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज हो 2 लाख अब के गरौँ त नेट चेन्जेस इन क्यास भनेर राखौँ जसमा चाहिँ A plus B plus C हामीले A मा निकालेको एन्सर B मा निकालेको एन्सर C मा निकालेको एन्सर जोड्ने है फर्स्ट सम A मा निकालेको एन्सर 1,40,000 B मा निकालेको 4 लाख र C मा निकालेको 2 लाख B मा चाहिँ -4 लाख है भनेको जम्मा 60,000 ले क्यास हाम्रो इन्क्रिज हैन डिक्रिज भएको रहेछ -60 है उसमा ओपनिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट राख्यो भने हामीले ओपनिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको क्यास भयो ब्याङ्क भयो अनि मार्केटेबल सेक्युरिटिज भयो है मार्केटेबल सेक्युरिटिज जुन हामीले सेयरहरू किन्छौँ नि इन्भेस्टमेन्ट गरेको त्यो सर्ट टर्म सेयरहरू सेयर बेच्न सक्ने सेयरहरूलाई पनि मार्केटेबल सेक्युरिटिज क्यास इक्विभ्यालेन्टमा गन्छौँ हामी ओपनिङमा हाम्रो क्यास एट ब्याङ्क चाहिँ 80,000 छ क्यास इन ह्यान्ड 10,000 टोटल 90,000 छ है
यो जोड्दाखेरि कति हुनु पर्यो अब हामीले निकालेको आन्सर अनुसार 30,000 हुनु पर्यो हेरौ त क्लोजिङ ब्यालेन्स कति छ क्यास एट बैंक 25,000 क्यास इन ह्यान्ड 5,000 भनेको 30,000 आयो यही हो हाम्रो आन्सर हामीले क्यास फ्लो गरेको कारण चाहिँ यही हो ल क्लोजिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट चाहिँ 30,000 आयो हाम्रो प्रब्लम सल्भ भयो यसमा केही कन्फ्युजन छ भने तपाईहरु कमेन्ट गर्नु होला ओके यति भन्दै यो भिडियो मैले यही एन्ड गरे है थ्यांक्स फर वाचिङ दिस भिडियो